अघिल्लो पटक म प्रधानमन्त्री हुँदा समस्या समाधान गर्न खोजियो, माधव नेपालले आफ्नो एउटा समर्थक वकिललाई लगाएर मुद्दा हराएर त्यो आयोगको मुद्दा लट्किएको लट्कै काम हुन पाएन। भूमि व्यवस्था समाधान हुन नदिने एउटा हाजिरी जवाब प्रतियोगिता जस्तो चलाइहालौँ। म तपाईँहरूलाई सोध्छु, भूमि व्यवस्था सुकुम्बासी समस्या समाधान हुन नदिने नेताहरूमध्येको मुख्य नेता को हो बताउनुहोस् त? माधव नेपाल। यस, बनेको आयोगलाई काम गर्न नदिएर त्यो आयोग हामीले 72 सालमा बनायौँ। 72 सालमा आयोग बनायौँ तर त्यस आयोगलाई एउटा नवलपरासीको त्यही पहिले सुकुम्बासी आएकै ठाउँमा त्यहीको एउटा सुकुम्बासी मानसिकताको वकिलले मुद्दा हाले र त्यो आयोग काम गर्न पाएन। र यसपल्ट फेरि हामीले आयोग बनाउनु पर्यो। यो आयोग बनाउन थालेको लगभग 3 वर्ष भयो। पार्टी छोडेर माधव नेपाल पार्टीतिर गएपछि बल्ल आयोग पुरा भएर काम गर्न सुरु भयो। माधव नेपाल पार्टीमा छैन यहाँसम्म कामै गर्न नदिने, आयोगै पुरा हुन नदिने, आयोग पुरै हुन सकेन। मन परिगर भने छ, छलफल हुनु पर्यो भने छ। माधव नेपाल र नारायण काजी भन्ने दुईजना मान्छे पार्टीमा थिए, तिनीहरू सधैँ छलफल हुनुपर्छ भन्ने, जे पनि छलफल जति गरे पनि छलफल छलफलवाला मैले मान्छे नेपालमा भेटाएको 3 जना मान्छे, एउटा माधव नेपाल, अर्को नारायण काजी श्रेष्ठ, अर्को घनश्याम भूषाल। जहिले जेमा पनि छलफल हुनुपर्छ, छलफल गर्नुपर्छ। सुकुम्बासी आयोग बनाउनु, छलफल गर्नुपर्छ। बनाइयो, किन बनाइयो, छलफल हुनुपर्छ। अब यसलाई पूर्णता दिउँ, छलफल हुनुपर्छ। मान्छे तलबाट प्रतिनिधि मागौँ, छलफल हुनुपर्छ। काममा खटाउँ मान्छे होइन, छलफल हुनुपर्छ। यो छलफलवाला हो। मैले अघि नै भने पार्टी छोडे, पार्टीतिर लागे, तिनीहरूको पार्टीको बास हुन थालेपछि आयोग बन्यो, अब काम अगाडि बढेको छ, काम बढ्छ। म साथीहरूलाई भन्न चाहन्छु, मेरो अर्को मिटिङको कारणले म तुरुन्तै हिँड्नुपर्छ। बाँकी सबै राजनीतिक कुराहरू फेरि पर्सि हाम्रो भेट भइहाल्छ, सम्झना होला नि साथीहरू। पर्सि सबै साथीहरूलाई निम्ता गर्दाखेरि चु लेख्ने चलन हुन्छ नि, चुलै निम्तो भन्नु, चुलै निम्तो होइन, यसमा गा लेखेको छ, टो लेखेको छ, वा लेखेको छ, अथवा गाउँै निम्तो, टोलै निम्तो, वाडै निम्तो। त्यस कारण साथीहरू त्यसै हिसाबले आउनुहोला, पर्सि फेरि हाम्रो भेट हुनेछ। पर्सि मैले अरू कुराहरू पनि राख्नेछु 23 गते। जे होस्, साथीहरूसँग भेटघाट भयो, खुसी लाग्यो। तपाईँहरूको समस्या समाधान नगर्दा देशको समस्या समाधान हुँदैन, तपाईँहरूको समस्या समाधान नगर्दा जनताको उद्देश्य पुरै हुँदैन, त्यसकारण सरकारको उद्देश्य पुरै हुँदैन। सरकार आफ्ना उद्देश्यमा फेल हुन तयार छैन। फेल गर्न त लाग्छन् केही मान्छेहरू, छलफल गर्नुपर्छ भन्ने, छलफल। उनीहरूलाई कुरा फिट्नमा आनन्द छ, काम गर्नमा होइन, काम गर्न नदिने कुरा फिटेर बस्नुपर्छ भन्ने। अनि फेरि उनीहरूले त्यसका निम्ति अर्को एकजना मसुर भेट्टाए, जसको आशीर्वाद छँदैछ उनीहरूलाई, अनि चम्की। पार्टीमा एउटा शुद्धिकरण हुनै पर्थ्यो, तपाईँहरूले देख्नुभयो त्यो पार्टी, पार्टी पार्टी जस्तो थियो र, पार्टी पार्टी झैँ थियो, पार्टी झैँ चलेको थियो, पार्टी जस्तो चलेकै थिएन। त्यसकारण त्यसको एउटा निष्कर्ष त आउनै पर्थ्यो, त्यो एउटा किनारा लाग्नै पर्थ्यो।
तर किनारा आफ्नै ढंगले लाग्यो अरु चिन्ता नगर्नु साथीहरुले उनीहरु किन छटपट आएका छन् नेपाल बन्द अरे जनताले के बिगारेर बन्द नेपाल जनतालाई किन दुःख दिनु पर्यो नेपाल बन्द गरेर पार्टी पार्टी छोडेर पार्टीमा आफू लाग्छ अनि बन्द गरेर जनतालाई दुःख दिन्छ बन्द भने के हिन्डल गर्न नपाउने बन्द भने के पसल खोल्न नपाउने बन्द भने के किन्न जान नपाउने बन्द भने के पढ्न जान नपाउने बन्द भनेको जनतालाई दुःख दिने त्यो किन गर्नु पर्यो यिनीहरूले के का लागि गर्नु पर्यो बन्द जनताले बन्द गरे होइन जनताले चाहेको होइन देश अब निर्वाचन तर्फ लागेको छ उनीहरू विघटित संसद पुनः फर्काउने अरे अस्ति माधव नेपाल 18 गते शेरबहादुर देउबाजी कहाँ गएका थिए रामका अगाडि हनुमान घुँडा टेकेर बसेर प्रणाम गर्छन् त्यसरी बसेका थिए अब 2 वर्षको प्रधानमन्त्री तपाईँ नै हो तपाईँलाई नै दिन्छौँ 2 वर्षको प्रधानमन्त्री खानुहोस् लेखेर दिन्छौँ क्या लेखेर दिन्छौँ सही गरेर दिन्छौँ अनि क्रान्तिका गफ गरेछन् बाहिर निस्किएर फेरि सर्वहारा वर्गीय कम्युनिस्ट पार्टीको सरकार ढाल्ने कम्युनिस्ट पार्टी फोड्ने कम्युनिस्ट पार्टी धुलो पार्न खोज्ने कम्युनिस्ट पार्टीको बदनाम गर्ने अनि अन्त गएर घुँडा टेकेर प्रणाम गरेर 2 वर्ष तपाईँ नै खानुहोस् भनेर लिखित दिन्छु भनेर ल्याप्चे लाउँछु भनेर क्रान्तिकारिताका गफ दिने फेरि मलाई त्यतापट्टि केही धेरै भन्नु त छैन उहाँहरू जे हो त्यही प्रकट हुँदैछ जे हो त्यही देखिँदैछ मकुण्डो खुइली हो लगाउनु भएको थियो मकुण्डो खुइली हो त्यसकारण अब तपाईँ हामी सही ढङ्गले सचेत बाटोमा सही ढङ्गले अगाडि बढ्छौँ एकताबद्ध भएर अगाडि बढ्छौँ गतिका साथ अगाडि बढ्छौँ र हाम्रो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गरिसक्छौँ कति मान्छेहरू शङ्का गर्छन् अब बहुमत आउन सक्छ र बहुमत दिने कसले हो जनताले दिने हो जनताले दिएपछि बहुमत किन आउँदैन जनताले कसलाई भोट दिने त हामीलाई नदिएर कसलाई भोट दिने अरू ठाउँ छ त्यसकारण हामी आफ्ना साथीहरूलाई सम्झाउँ घर परिवारलाई सम्झाउँ छिमेकीहरूलाई सम्झाउँ हामी आफै आफै दियो भनेर बनेर जलाउँ अघि हामीले उद्घाटन गर्दा दियो बाल्यौँ हाम्रो आन्दोलन दियो जस्तै बल्दै प्रकाश छर्दै अगाडि बढ्नुपर्छ र बढ्नेछ